हिन्दू धर्मको मान्यता अनुसार मानिस बितेपछि गरिने 13 दिनको क्रियामा यदि केही त्रुटि भए बितेको आत्मा पिशाच हुने कुरा आउँदछ। 11औं दिनमा त्यो आत्मा पिशाचको योनिमा जन्म लिने र कोही तान्त्रिक वा साधकको सहयोग बिना ऊ अर्को लोकमा तर्न नसक्ने विश्वास रहेको छ। स्कन्द पुराणको काशी खण्डमा यस विषयको बारेमा थप जानकारी पाउन सकिन्छ। यस ग्रन्थको अनुसार एउटा ठाउँमा पिशाच कुण्ड छ जसलाई पहिला विमल तीर्थ वा विमलोदक तीर्थको नामले जानिन्थ्यो। एक शिवगण कार्पादीले बनाएको यो कुण्डमा उसले कार्पादीश्वरको नामले शिवलाई पुज्दथ्यो। एक दिन जब पशुपत ऋषि वाल्मीकि, जो रामायणको वाल्मीकि होइनन्, ले त्यो स्थानमा ध्यान गरिरहेका थिए, त्यो ठाउँमा अचानक एक पिशाच आए जो जिउँदो हुँदा एक ब्राह्मण थिए। तर उनको नराम्रो कर्मको कारण उनी पिशाच योनिमा फेरि जन्म लिएर भड्किरहेका थिए। जब पिशाचले ऋषि वाल्मीकिलाई तर्साएर भगाउन खोजे, ऋषिको मनमा अलिकति पनि भय उत्पन्न भएन। यो महान ऋषिले आफूलाई तार्न सक्षम छन् भन्ने बोध गरेपछि पिशाचले ऋषि वाल्मीकिको शरणमा परि गुहार माग्न थाले। यो पिशाच कुण्ड अझै पनि छ र हरेक वर्ष हिन्दूहरू यस ठाउँमा जाने पनि गर्दछन्। यो ठाउँ आज वाराणसीमा पर्दछ र यहाँको मान्यता अनुसार शिवको शक्ति भएका साधुले मात्रै यस्ता पिशाचलाई अर्को योनिमा जन्म लिन मद्दत गर्न सक्दछन्। शैव धर्मको मान्यता अनुसार पितृहरू पितृलोकबाट पितृपक्षका दिन पृथ्वीमा आउने गर्छन्। उनीहरूलाई यो दिन राम्रो पिण्ड खान नदिने हो भने उनीहरू फेरि पनि जन्म र मृत्युको चक्रमा फस्छन्। भनिन्छ कि पिशाच कुण्डमा भट्किएका पिशाचहरू त्यहाँ भएको पिपलको बोटमा आएर बस्छन् रे। यो पिपलको बोटमा भूत प्रेत आई बस्छन् भन्ने कुरा भारतदेखि नेपालसम्मै मान्यता छ। वैष्णव धर्मको विष्णु पुराणको मान्यता पछि मात्रै पिपलमा विष्णुको वास हुन्छ भन्ने मान्यता रहन पुगेको हो। अहिले पनि भारत वा नेपालमा कैयौं अहिन्दू धर्मावलम्बीहरूले पिपलको बोटमा दिउँसो 12 बजे र घाम डुबिसकेपछि भूत प्रेतको वास हुन्छ भन्ने गर्दछन्। पाहाचरे नेपाल मण्डलमा भव्य रूपमा मनाइने एक चाड हो। नेपाल भाषामा पाहाको अर्थ अतिथि हो भने चरेको अर्थ चाहिँ चतुर्दशी हो। चैत्र कृष्ण पक्षको चतुर्दशी, चतुर्दशी अर्थात् 4औं दिन। यो दिनमा काठमाडौँ र अन्य ठाउँका नेवारहरूले आफ्नो छिमेकी परिवारका अन्य सदस्य र अतिथिहरूलाई घरमा भोजको निमन्त्रणा दिने चलन रहेको छ। सङ्गलका अनुसार पाहाचारेका दिन शिवलाई पिशाचको रूपमा मानिन्छ। नेवारहरूले यो महादेवको रूपलाई लुकु महादेव पनि भन्छन्, जुनको अर्थ नेपालीमा भन्न अलि गाह्रो होला। कसैले लुकेको महादेव भन्छन् र सायद यही शब्द अहिलेलाई भन्दा हजुरहरूलाई पनि बुझ्न सायद सजिलो हुन्छ होला। तर नेवारहरूले किन शिवलाई पिशाचको रूपमा पुजेको होलान् त? भूत र पिशाचका पनि देवता महादेव। एक दिनको कुरा हो, खेतमा काम गरेर बसेका 2 जना किसानहरूले नजिकको नालीबाट केही आवाज आएको सुन्छन्। एउटा किसानले भने के रहेछ भनेर नालीलाई छोपेको ढुङ्गा उचाल्न खोज्दा नालीबाट आवाज आउँछ, ढुङ्गा नहटाऊ, म यता लुकी बसेको छु। किसानले पनि सोध्छ, को हो र तिमी? किसानले नालीलाई छोपेको ढुङ्गा निकालेर हेर्दा त्यहाँ त शिवलिङ्ग पो भेट्टाउँछ। अचम्मित परेको किसानलाई अलिकति डर पनि लाग्छ र उसले हात जोड्दै प्रार्थना गर्छ, प्रभु मलाई माफ गरिदिई बक्सियोस्। किसानले यति मात्र के भनेको थियो, शिव आफ्नो रूपमा त्यहाँ प्रकट भई दर्शन दिनुहुन्छ। किसानले शिवलाई आफ्नो घरमा पाकेको खाना दिँदै गर्दा शिव स्वयंले किसानलाई प्रश्न सोध्नुहुन्छ, सायद तिमीलाई अझै जिज्ञासा लागेको होला होइन, म किन यहाँ लुकेर बसेको थिएँ भनेर? हजुर अन्तर्यामी होइसिन्छ प्रभु, मलाई साह्रै कौतूहलता भएको थियो। शिवले त्यसपछि किसानलाई केही समय अघि घटेको कुरा भन्नुहुन्छ। शनिचार भन्ने राक्षस जो पिशाच वशीकरणमा सिद्ध थियो, उसले शिवको घोर तपस्या गरेपछि शिवलाई वर दिन बाध्य पारेको रहेछ। शनिचारले आफ्नो हात जसको टाउकोमा राख्छ ऊ भस्म हुने वर मागेछ। शिवले तथास्तु भनिदिए र उसको नाम पनि भस्मासुर हुन गयो। शक्तिले साँच्चीकै काम गर्छ कि नै भनेर भस्मासुरले शिवकै शिरमाथि हात राख्न खोज्यो र शिव भाग्दै किसानको घर अगाडिको नालीमा लुक्न पो आएका रहेछन्। नेवारी किम्वदन्ती अनुसार शनिचार वा भस्मासुर पिशाच शक्तिको सिद्ध भएको हुनाले शिवसँग बस्ने पिशाचहरूलाई आफ्नो बसमा राख्दै सबैलाई शिव कहाँ लुकेर बसेका छन् खोज्न लगाएको थियो रे। यसरी लुकेका महादेवलाई श्रद्धापूर्वक खाना खुवाएको भएर शिवले किसानलाई आशीर्वाद दिए र किसानले यो दिन सधैँ भोज दिएर स्मरण गर्ने शब्द दियो। यो पर्व 3 दिनलाई मनाइन्छ। दोस्रो दिनमा घोडे जात्रा पनि मनाइन्छ।
आज यस भिडियोमा हामी यही दिनको विषयमा पनि चर्चा गर्छौं, तर घोडे जात्राको कहानी भन्दा पनि यो दिनमा जाग्ने भूतहरूमध्ये एक भूत जसलाई पिशाच भनिन्छ उसको बारेमा। भनिन्छ कि घोडे जात्राको दिन नेपाल मण्डलमा नकारात्मक शक्तिहरू निकै बलियो भएर आउँछ रे। पहिला शैव साधुहरूले यस दिनमा मसान घाटमा गई शमशान साधना पनि गर्दथे। यो दिन जागेको पिशाचलाई आफ्नो वशमा राख्न सकेमा साधुहरूको साधना पूर्ण हुने मान्यता रहेको थियो। तोयराज नेपालका अनुसार पिशाच चतुर्दशी तथा घोडे जात्रा बारे एउटा किम्वदन्ती यस्तो छ। शिवकी शक्ति पार्वती बेला बेलामा कालिका, भगवती आदि विभिन्न रूप धारण गरी मध्य मांसादीको सेवन गर्नुहुन्थ्यो, तर महादेव त्यस्ता पदार्थको सेवन गर्नुहुन्न थियो। एकपटक पार्वतीले यो कुरा स्वयं महादेवलाई भन्नुभयो। पार्वतीका ती कुरा सुनेर महादेवले भन्नुभयो, हेर पार्वती, मैले पनि कहिलेकाहीँ आमिष पदार्थको सेवन गर्ने गरेको छु। अनि पार्वतीले हजुरले पनि आमिष पदार्थ सेवन गरेको मलाई हेर्न मन छ भन्नुभयो। त्यसपछि शिवले चैत्र कृष्ण चतुर्दशीका दिन पिशाचको रूप धारण गरी रायो, लसुन र मुला आदि उम्रिएका खेतमा गई खाल्टोमा बसी लुकेर मध्यमांस, लसुन, मुला आदि सेवन गरी पार्वतीको चाहना पूरा गर्नुभएको थियो। यसै जनश्रुतिका आधारमा खाल्टोमा लुकेका लुकेका महादेवलाई आमिष पदार्थ नैवेद्य चढाई पूजा गर्ने परम्परा चलेको हो भन्ने किम्वदन्ती छ। यस दिन यसरी महादेवको पूजा गर्दा भूत, प्रेत, पिशाच आदिको भय हुँदैन भन्ने जनविश्वास रहिआएको छ। यो किम्वदन्ती अनुसार तोयराज नेपालले यही कुरा पाहाचार्यसँग पनि जोडेका छन्। दक्षिण एसियाका धर्महरूको एउटा मूल सार नै अज्ञानबाट ज्ञान प्राप्तितिर लाग्नु हो। यो यात्रामा मानवको खोज्ने रहस्यमयी गुप्त ज्ञान खोज्नतिर आकर्षण हुनु हो। यही यात्रामा धेरै तान्त्रिकहरूले कर्ण पिशाचिनीको बारेमा थाहा पाए, जसले साधकहरूलाई एकदमै गुह्य ज्ञान दिन्छ रे भन्ने विश्वास हुन गयो र अब कर्ण पिशाचिनीसँगको संवाद गर्ने विधिहरूमा पनि जोड दिन थालियो। कर्ण पिशाचिनी यक्ष वर्गको एउटा मांसाहारी भट्केको आत्मा भनौं वा जीवात्मा जो राक्षसी प्रवृत्तिको हुन्छ भन्ने मानिन्छ। यक्ष वर्गमा हुनुको कारण उनले यक्षराज कुबेरको दरबारमा पनि काम गर्ने र कुबेरको धन सम्पत्तिलाई सुरक्षा प्रदान गर्ने भएर पनि हो। नेपालमा अन्य यक्ष वर्गको देवतालाई पनि पूजिने गरिन्छ, जस्तै कि भैरव र कैयौं अजिमाहरू। कर्ण पिशाचिनीको नाम दुईवटा शब्द मिलेर बनेको छ। पहिलो त कर्ण, जसको अर्थ संस्कृतमा कान हो, र अर्को चाहिँ पिशाचिनी, जसको अर्थ महिला पिशाच। कर्ण पिशाचिनीको बारेमा पहिला बुझ्न हामीलाई पिशाच र यक्ष के हुन् भन्ने बुझ्न जरुरी छ। पहिला त यक्षकै कुरा गरौँ। यक्षलाई देवताको रूपमा पूजिए पनि यिनीहरू शापित जाति हुन्, जहाँ यिनीहरू अनेक प्रकृतिको शक्तिको देखरेख गर्न बाध्य हुन्छन् पनि भनिन्छ। वैदिक समयमा यिनीहरूले वन जङ्गलको रक्षा गर्ने मान्यता थियो। त्यो बेलाको समयमा मानवको युद्ध दानवसँग, सुरको असुरसँग र यक्षको राक्षससँग हुने गर्थ्यो। गौतम वज्राचार्यका अनुसार ईसा सम्वत 200 देखि 800 को अन्त्यतिर नै नेपालमा यक्षहरू ढुङ्गाका कृति हिटीहरूमा खोपिएको पाइन्छन्, जहाँ नेपालको इतिहासको मध्यकालबाट भागीरथको मूर्ति देखिन थालिन्छ। यक्षको स्वभाव चाहिँ उ निकै प्रश्न गर्छ भन्ने बुझिन्छ। महाभारत कालमा युधिष्ठिरलाई यक्षले सोधेको प्रश्नबाट हामीले यक्षको अस्तित्व रहेको कुरा बुझ्न सक्दछौँ। भनिन्छ कि यक्षले धेरै प्रश्न गर्दा उसको प्रत्येक उत्तर दिन सफल भए उसले अझै थप गुह्य ज्ञानहरू वरदान स्वरूप मनुष्यलाई दिने गर्दछ। यक्ष कुलका अनेक जातिहरू प्रश्न गरिराख्ने जातिको रूपमा चिनिन्छन्, जहाँ यक्ष कुलका वेताल पनि त्यस्तै प्रश्न सोध्ने स्वभावको चरित्र भएको हामीले पाउन सक्दछौँ। संस्कृतको कथा विक्रम र वेतालबाट पनि हामीले थाहा पाउन सक्दछौँ। यो कथा 11औं शताब्दीमा संस्कृत भाषामा सोमदेवबाट लेखिएको कथा सरित सागर भन्ने ग्रन्थको 12औं किताबमा पाइन्छ, जहाँ यो कथा राजा विक्रमादित्य र एक पिशाची वेतालको बारेमा हो। यो किताबमा वेतालहरूलाई पनि एक प्रकारको यक्ष कुलमा गनिने पिशाच भनिएको छ। राजा विक्रमादित्यले आफ्ना तान्त्रिक गुरुको आदेशमा एउटा पिशाची वेताललाई ल्याउनु पर्ने हुन्छ। राजाले बल्ल तल्ल एउटा पिशाच रुखमा उल्टो झुन्डिएको थाहा पाउँछन्। राजाले त्यो बेताललाई आफूसँग एक तान्त्रिककोमा लान खोज्दा एकदमै अनौठो शर्तको भुमरीमा फस्दछन्। पहिलो शर्त अनुसार पिशाची बेताललाई राजाले धाडमा बोकी लानु पर्ने र फर्केर बेताललाई हेर्न नपाउने, यदि हेरेमा राजाको मृत्यु हुने। दोस्रो, पिशाची बेतालले राजालाई अनेक प्रश्न सोध्ने, जसको जवाफ राजाले जानेर पनि नभनेमा उसको टाउको नै फुटेर मृत्यु हुने। तेस्रो, प्रश्नको उत्तर जानेमा पनि बेताल आफ्नो रुखको घरमा फर्कन पाउने, जहाँ राजाले फेरि उसलाई लिन आउन मिल्ने।
चौथो, यदि प्रश्नको उत्तर दिन सकेनन् भने बेताल आफ्नै रुखको घरमा सधैँको लागि बस्न पाउनु पर्ने र राजाले फेरि बेताललाई लिन आउन नमिल्ने। यो प्रक्रिया सुरु हुन्छ र हरेक चोटि राजाले बेताललाई तान्त्रिकसम्म बोकेर ल्याउँदा प्रश्नको जवाफ दिन्छन् र जवाफ दिनु साथै बेताल जुन रुखमा थियो त्यतै फर्किन्छ। 24औं चोटि तान्त्रिककोमा लान खोज्दाखेरि पनि राजा असफल भइराख्छन्, तर 25औं पटक उनी सफल हुन्छन् किनकि उनी प्रश्न उत्तरको चक्रव्यूहबाट बाहिर निस्किन्छन्। 25औं प्रश्नमा बेतालले राजालाई सोध्छन्, यदि बुवाले आफ्नो छोरीसँग सन्तान पाएमा र यदि आमाले आफ्नो छोरासँग सन्तान पाएमा यी दुई सन्तानले एकअर्कासँग के सम्बन्ध अथवा के नाता लगाई बोलाउनु पर्छ? यसको जवाफ राजाले यसरी दिन्छन्, बेताल, यो सम्बन्धको कुरा आमापट्टिको बाट उत्तर र बुवापट्टिको बाट उत्तर फरक हुन्छ। यसको थेट उत्तर हुँदैन र दुवैपट्टिको बाट उत्तर दिँदा यो प्रश्नको दुईवटा उत्तर हुन्छन्। तिमीलाई मैले उत्तर दिन सक्छु यदि तिमीले मलाई को पट्टिको बाट नाता बुझाउ भनेर सोध्नेछौ। राजाको यो जवाफलाई न उत्तर दिएको भन्न मिल्छ न उत्तर नदिएको भन्न, तसर्थ राजाले आफ्नो चतुर्याइले स्वयंलाई यो प्रश्न उत्तरको चक्रव्यूहबाट आफूलाई निकाल्छन् र पिशाच राजाको चतुर्याइबाट प्रभावित भएर राजासँग तान्त्रिककोमा जान राजी हुन्छ। जब राजाले बेताललाई तान्त्रिककोमा पुर्याउँछन् तब बेतालले उसको दुखी भोगाइको कहानी तान्त्रिकलाई सुनाउँछ। बेताल उसको आमाको पेटमा हुँदा नै खसेको र उसको आमा बुवाको सन्तान नभएर उसले पिशाच भई आमा बुवाको दुःख नचाहेर पनि यो मृत्युलोकमा देख्नु परेको कहानीले तान्त्रिकलाई यति भावुक बनाइदिन्छ कि तान्त्रिकले बेतालको आमा बुवालाई सन्तानको वरदान दिन्छन्। तर पछि बेतालले बुझ्दछ कि तान्त्रिकले बेतालसँग संसारको ज्ञान भएको कारण उसको बलि चढाउने नियतमा छ र राजाको पनि बलि चढाउनेवाला छ, किनकि देवी कालीसँग यही नै प्रार्थना तान्त्रिकले गरेको रहेछ। यो कुरा पिशाची बेतालले राजालाई भनेपछि राजालाई बेतालले सल्लाह दिन्छन्, महाराज, तान्त्रिकले आफ्नो बलिको यज्ञ दिनु अघि नै हजुर कठोर गुरु सेवा गरी तान्त्रिकसँग वरदान माग्नुहोस्। वरदान स्वरूप हजुर तान्त्रिकसँग तान्त्रिकी मृत्यु माग्नुहोस्। सल्लाह अनुसार राजा विक्रमादित्यले उनीहरूलाई दिने बलि पूर्व नै तान्त्रिकलाई मृत्यु दिलाइदिन्छन्, जसले गर्दा बेताल र राजा सधैँका लागि नजिकका मित्र पनि हुन्छन्। यक्षको कुरा र पिशाच बेतालको कुरा यी सबै जोडेपछि मात्रै कर्ण पिशाचिनीको बारेमा जानकार हुने भएकाले मैले यति धेरै भूमिका बाँधेको हुँ, किनभने कर्ण पिशाचिनी यक्षकुलका भएकाले यस्तो प्रश्न सोध्ने प्रवृत्ति एकदम नै हुन्छ रे, जसको जवाफ दिन सके यिनीहरू बल्ल सधैँ हाम्रो ढाडमा टाँसिएर बस्छन् रे। जस्तै कि विक्रमादित्यको कहानीमा हामीलाई अनेक कष्ट पर्दा पनि कानमा आएर समाधानको लागि उत्तर दिइराख्छन् भन्ने मान्यता रहेको पाइन्छ। यस्तो कानमा आएर बोल्ने अदृश्य भूतको बारेमा दक्षिण एसियाको कर्ण पिशाचिनी मात्रै नभएर संसारमा धेरै ठाउँमा यसको बारेमा भेट्न सकिन्छ। युएसएको केन्टकीको जेफरसन काउन्टीमा विस्परिङ घोस्ट निकै प्रचलित छ र यस विषयमा अनेक किताबहरू पनि लेखिएका छन्। यो सधैँ नराम्रो तत्त्वले मात्रै कानमा आएर बोल्छ भन्ने पनि हुँदैन। तन्त्रमा कर्ण पिशाचिनीलाई एक शक्तिको रूपमा वर्णन गरिएको छ। उसलाई जस्तो प्रश्न सोधे पनि उसले जवाफ तन्त्रको उपासना गर्नेहरूलाई कानमा भन्दछन् भन्ने विश्वास गरिन्छ। भनिन्छ कि पिशाचहरू धेरै प्रकारका छन्, रक्त पिशाच, सास पिशाच, फलाम पिशाच र अन्य। दानव जस्तै पिशाचमा पनि नराम्रो शक्ति हुन्छ। उनीहरू जो व्यक्तिको शरीरमा प्रवेश गरेका हुन्छन् ती व्यक्तिलाई मारेर मात्रै छाड्छन्। सबैभन्दा खतरनाक रक्त पिशाच हो। रक्त पिशाच जसको शरीरमा छिर्छ उसले उसको शरीरबाट रक्त पिउन थाल्छ र पीडित मानिस बिस्तारै रोगी हुँदै जाने, कमजोर हुँदै जाने र अन्त्यमा लुरो हुँदाहुँदै उसको हड्डीको कङ्गाल मात्रै बाँकी हुन्छ। मानिसको शरीर सुकेर कङ्काल र छाला बाहेक केही हुँदैन। पिशाच लागेको मान्छे यति कमजोर हुन्छ कि उसले एक्लै खान र पिउन सक्दैन, ओछ्यानमै पिसाब र दिसाब गर्छ। केही महिना ओछ्यानमा बसेपछि अन्ततः बिरामीको ज्यान जान्छ। यसै कारण पनि प्राचीन नेपाल मण्डलमा कङ्ग अजिमाको पूजा निकै गरिन्थ्यो, पिशाचबाट आफ्नो शरीर जोगियोस् भनेर। गुणाकामदेव राजा जसले अष्टमातृकाको मन्दिर स्थापना गरेर आफ्नो राज्यलाई खड्कोको आकारमा बनाए, उनी स्वयं पनि कङ्ग अजिमालाई खुब मान्थे र उनले देवीको मन्दिरमा पिशाच सिद्धि तन्त्र पनि गरेका थिए। कङ्गको अर्थ क्लासिकल नेवारीमा कङ्काल हो भनेर भनिन्छ। यसमा कतिपय नेवा विशेषज्ञहरूले सहमति जनाएका छन् र असहमति पनि। कङ्ग अजिमा वत्सला माझुको कान्छी छोरीको रूपमा पनि चिनिनुहुन्छ। भनिन्छ कि उहाँलाई घुम्न असाध्यै मन पर्थ्यो रे र पाहाचारेको दिन उहाँ आफ्नो दिदीहरूलाई भेट्न जानु पनि हुन्थ्यो रे।
पिशाच चतुर्दशी र तत्सम्बन्धी चाडको उल्लेख प्राचीन ग्रन्थमा भएको देखाउन डिली रमन रेग्मीले महानकाल तन्त्रबाट 2 श्लोक आफ्नो ग्रन्थमा उल्लेख गरेका छन्। आशा गर्छु हजुरहरूलाई आजको भिडियो साह्रै मन पर्यो होला। हामी सबैलाई लुकु महादेव र कङ्ग अजिमाले साथ दिउन्। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्। अहिलेलाई बिदा लिन्छौँ। धन्यवाद।